एसाइन गरिसकेको छ भने त्यही अनुसार तपाईले विदिन अब 20 आवर्समा अथवा विदिन 70 आवर्समा तपाईले कम्प्लिट गर्नु छ भने तपाईले 7 डेजमा पर डे कति आवर काम गर्नुहुन्छ त पर डे सपोज तपाईले 10 आवर्स काम गर्नु भयो भने 10 into 7 भयो त 7 आवर्समा त तपाईले 7 डेजमै कम्प्लिट गर्नु हुने भयो हैन तर हैन म पर डे नै 10 आवर काम गर्न त मलाई अलि लोड बढी हुन सक्छ हैन आईटी सँग रिलेटेड सेक्टरमा हामी काम गर्नेहरुलाई चाहिँ के हुन सक्छ 10 आवर्स भनेको एकदम बढी हो धेरै नै हो हैन सो त्यो कारणले गर्दा 8 आवर्स हामीले काम गर्यो भने 8 into तपाईको 7 गर्दाखेरि 42 मात्रै हुने भयो हैन 8 7 एकैन त 42 7 is 49 7 8 के रे कति भयो त तपाईको 49 56 भयो हैन सो 56 आवर मात्रै हुन्छ बाकी आवर फेरि अझै तपाईको अझै डेज हामीले एड गरेर चाहिँ गर्ने हो कि हैन सो यो पार्टमा पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ सो 8 आवर्स भन्नाले कन्टिन्यू 8 आवर्स पनि त हामीले काम गर्दैनौं त्यसमा हामीलाई टी ब्रेक चाहिन्छ लन्च ब्रेक चाहिन्छ भन्ने चाहिँ सो 8 आवर्समा हामीले सपोज बिहानको 7 बजे देखि सुरु गर्यो भने हैन 1 2 3 4 5 6 7 8 म्हणजे बिहानको 7 बजे देखि सुरु गर्यो भने हामी 3 बजे 3 o'clock मा चाहिँ हाम्रो टाइम चाहिँ 8 आवर्स चाहिँ कम्प्लिट हुँदो रहेछ तर हामी कन्टिन्यू पनि त काम गरेको हुँदैन हैन त्यसले गर्दाखेरि हामीलाई बिचमा टी ब्रेक अथवा लन्च ब्रेक चाहिन्छ भने हामीले 1 आवर लन्च ब्रेक र टी ब्रेकलाई एड गरेर राख्यौं भने बिहानको 7 बजे देखि हामी 4 बजेसम्म चाहिँ हामी अन द सिस्टममा अथवा हाम्रो अन द डिभाइसमा चाहिँ हामी बस्नु पर्ने हो कि लगइन हुनु पर्ने हो कि बाकी चाहिँ तपाईको के भयो त त्यसपछि मात्र तपाईको 8 आवरको ठाउँमा चाहिँ तपाईको के भयो त 9 आवर तपाई त्यहाँनिर बस्नु त भएको हुन्छ तर 1 आवर चाहिँ तपाईको लन्च ब्रेक र टी ब्रेकमा जान्छ र 8 आवर चाहिँ तपाईको एक्टिभ अथवा रियल टास्क चाहिँ तपाईको के भयो त 8 आवर चाहिँ तपाईले गरिराख्नु छ सो यसरी चाहिँ क्याल्कुलेसन हुन्छ धेरै जस्तो आईटी कम्पनीहरुसँग अथवा भनौं न प्रोग्रामिङ रिलेटेड प्रोजेक्टहरुसँग चाहिँ यसरी चाहिँ हामीले टास्कहरु अथवा भनौं न असाइन गरिरहेको हुन्छौं हैन सो रिसोर्सेसमा यो कुराहरु पनि हामीले खाली रिसोर्सेस भन्नाले हामीसँग भएको इक्विपमेन्ट अथवा मटेरियल्सलाई मात्रै होइन कि हामीले ह्युमन रिसोर्स पनि यो पार्टमा चाहिँ फोकस गरेर चाहिँ यसरी एलोकेट गर्छौं सो त्यो कारणले गर्दा अब हामीले स्टाफलाई 8 आवर्सको पे गर्छौं तर उ के गर्छ त बिहान 7 बजेदेखि 4 बजेसम्म बस्दाखेरि उसको 9 आवर हुन्छ तर हामीले उलाई 9 आवरको पे गर्दैनौं 8 आवरको गर्छौं वर्किङ आवर एक्चुअल वर्किङ आवर चाहिँ उसको 8 आवर्स हो भने 8 into 7 डेज चाहिँ उले काम गर्यो अथवा 6 डेज चाहिँ गर्यो भने 6 8 चाहिँ कति भयो त त्यो अनुसार चाहिँ हामीले उलाई पर आवरको हिसाबले पे गर्ने हुन्छौं हैन सो यसरी चाहिँ हामीले आईटी सेक्टरहरुसँग अथवा प्रोग्रामिङसँग रिलेटेड सफ्टवेयर कम्पनीहरुसँग रिलेटेड कम्पनीहरुसँग हाम्रो एज अ जबमा चाहिँ यसरी चाहिँ हामीले काम गरिरहेको हुन्छौं ठीक छ सो नेक्स्ट पोइन्टमा involve element of the risks को कुराहरु आयो project entail the level of the uncertainty and therefore carry the business risks अब risks पनि छ हैन risks कस्तो किसिमको risksहरु हुन सक्छ त कहिलेकाहीँ के हुन्छ प्रोजेक्ट हामीले लियौं 1 इयर को प्रोजेक्ट भनेर तर 1 इयर मै प्रोजेक्ट कम्प्लिट नहुन पनि सक्छ हैन जस्तै अहिलेको यो पेन्डेमिक सिचुएसनको केसले गर्दा धेरै जस्तो प्रोजेक्टहरु हैन आईटी सँग रिलेटेड होस् अथवा नन आईटी सँग रिलेटेड प्रोजेक्टहरु होस् उनीहरुको ड्युरेसन टाइम भन्दा चाहिँ बढी भनौं न एक्सटेन्ड भइरहेको छ हैन सो त्यो कारणले गर्दा के कारण के त रिजन के त यो अहिलेको सिचुएसनले गर्दा तर हामीले प्रोजेक्ट लिँदाखेरि जहिले पनि के गर्नुपर्ने हुन्छ हामीले भोलि गएर फ्युचरमा के हुन सक्छ त सिचुएसन हैन ब्याड कन्डिसन वर्स्ट कन्डिसनहरु भयो भने त्यसको लागि हामीले अल्टरनेट अप्सन्सहरु के गर्न सक्छौं भनेर जहिले पनि हामीले रिस्क पनि एनालाइसिस गर्नुपर्ने हुन्छ ठीक छ प्रोजेक्ट रन गर्दै जाँदाखेरि यो कुराहरुलाई पनि हामीले मोर फोकस गर्नुपर्ने हुन्छ सो अलरेडी हुन सक्ने पार्ट अथवा 100% नै त्यो इभेन्ट हुन्छ अथवा त्यो सिचुएसन हुन्छ भने दैट इज नट अ रिस्क हैन तर 99% चाहिँ त्यो रिस्क हुन सक्छ तर 1% चाहिँ इट इज नट स्योर भन्ने छ भने दैट इज कॉल्ड द रिस्क हैन सो अथवा 20% पनि हुन सक्छ 80% नहुन नि सक्छ दैट इज अल्सो कॉल्ड द रिस्क तर यदि त्यो इभेन्ट अथवा सिचुएसन चाहिँ 100% नै हुन्छ भनेर हामीलाई कन्फर्मै छ भने दैट इज नट कॉल्ड द रिस्क चाहिँ हामीले त्यसलाई भन्न मिल्दैन त्यो अलरेडी हामीले डिफाइन भइसकेछ नि त 100% नै स्योर छ नि
हैन त्यस्तोलाई चाहिँ हामी रिस्क भन्न मिल्दैन ठीक छ सो रिस्क डिफ्रेन्ट वेबाट डिफ्रेन्ट सेक्टरबाट चाहिँ हामीले रिस्कलाई एनालाइसिस गर्नुपर्ने हुन्छ प्रोजेक्टमा किनभने हामीसँग फिक्स टाइम छ फिक्स बजेट छ हैन त्यो अनुसार चाहिँ हामीले चाहेको प्रोडक्ट आउटपुट निकाल्नु पर्ने छ त्यो कारणले गर्दा पनि रिस्कलाई चाहिँ हामीले पहिले इनिशियल फेजमा नै रिस्क एनालाइसिस गर्छौं त्यो कारणले गर्दा नि तपाईहरुले प्रपोजल बुझाउँदाखेरि नै माइनर प्रोजेक्टमा अनि मेजर प्रोजेक्टहरुमा रिस्कलाई पनि एलोकेट गरिराख्नुहुन्छ र त्यो अनुसार डिफाइन गरिराखेको हुन्छ नि हैन त्यसको साथसाथै अब अचिभ द बेनिफिशियल चेन्ज हैन द पर्पस अफ द प्रोजेक्ट टिपिकली इज टु इम्प्रुभ द अर्गनाइजेसन एन्ड अर्गनाइजेसन थ्रु द implementation of the businesses of change so कहिलेकाहीँ कस्तो किसिमको केसेस हुन्छ भने सपोज हाम्रो प्रोजेक्ट अब यो सर्ट टर्म प्रोजेक्टहरुको लागि 2 months अथवा 3 months को 1 year को प्रोजेक्टहरुमा यो सर्टेन चेन्जेसहरु त्यति आवश्यकता अथवा नहुन पनि सक्छ तर लङ टर्म को प्रोजेक्ट 5 years को 7 years को प्रोजेक्ट को केसेसहरुमा के हुन सक्छ सर्टेन चेन्जेसहरु गर्नुपर्ने आवश्यकता कहिलेकाहीँ आउन सक्छ हैन जस्तै अहिलेको पेन्डेमिक सिचुएसनको केसमा हेर्ने भने प्रोजेक्टमा भइरहेको प्रोजेक्ट भन्दा अलिकति केही चेन्जेसहरु ल्याउनु पर्ने आवश्यकता हुन सक्छ हैन जस्तै 2072 को केसमा पनि अर्थक्वेक आयो नि जुन वैशाखको 12 गते आउँदा त्यो केसेसले गर्दा हुनुहोस् हैन त्यतिखेर अर्थक्वेक आउँछ भन्ने प्रोजेक्टमा ठीक छ बुझिराख्नु भएको है तपाईहरुले मेरो साउन्ड पनि क्लियरली आइरहेछ होला तपाईहरुले बुझि नै राख्नु भएको होला जस्तो लागिरहेछ नाउ अब अहिलेसम्म हामीले प्रोजेक्टलाई डिफाइन गर्दाखेरि यसरी चाहिँ हामीले डिफ्रेन्ट फिचर्सहरुबाट प्रोजेक्टहरुलाई डिफाइन गरिरहेको छौं नाउ प्रोजेक्ट म्यानेजमेन्ट भन्नाले के त हैन प्रोजेक्ट भनेको हामीले क्लियरली डिफाइन भइसक्यो नाउ प्रोजेक्ट म्यानेजमेन्ट भनेको के हो भन्ने कुरामा चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट इज द स्किल हैन सो you need the skill and tools and management process required to undertake the project successfully run गर्नुको लागि we need the project management so project लाई successfully अथवा हामीले चाहेको अनुसार क्वालिटी कन्सर्नलाई फोकस गरेर प्रोजेक्ट लाई सक्सेसफुली रन गर्नु अथवा आउटपुट निकाल्नु भनेकै हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट हो सो प्रोजेक्ट म्यानेजमेन्टमा के चाहिने भयो त देयर आर सम स्किल्स we need it हैन टुल्स एन्ड टेक्निक्सहरु छ त्यो पनि अप्लाइड हुनु पर्यो त्यसको साथसाथै जति पनि प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेसहरु जुनै पनि प्रोजेक्टको लागि आईसीटी प्रोजेक्ट अथवा आईसीटी भन्नाले बुझिराख्नु पर्छ है तपाईहरुले आईसीटी भनेको इन्फर्मेसन टेक्नोलोजी एन्ड कम्युनिकेसन यस्तो किसिमको प्रोजेक्टमा होस् अथवा तपाईको आईसीटी बाहेक अरु डिफ्रेन्ट प्रोजेक्ट होस् हैन इभन तपाईको कन्स्ट्रक्सन प्रोजेक्ट होस् अथवा तपाईको रोड कन्स्ट्रक्सन प्रोजेक्ट होस् बिल्डिङ कन्स्ट्रक्सन होस् अथवा तपाईको डिभाइस ग्याजेटहरु चाहिँ प्रोडक्सन गर्ने कम्पनीमा होस् त्यस्तो किसिमको प्रोजेक्टमा होस् हैन अथवा तपाईहरुको हाइड्रो पावरको प्रोजेक्टमा होस् हैन अथवा कुनै पनि सानो प्रोजेक्ट कुनै पनि अर्गनाइजेसनमा सानो प्रोजेक्टहरु पनि हैन त्यस्तो खालको प्रोजेक्टलाई पनि हामीले फोकस गर्दाखेरि चाहिँ हामीले कस्तो खालको हामीसँग स्किल छ हामीसँग स्किल फुल अथवा एक्सपिरियन्स भएको मेन पावर अथवा भनौं न ह्युमन रिसोर्स छ कि छैन कस्तो खालको टुल्स एन्ड टेक्निक्स युज गरिरहेछौं कस्तो खालको म्यानेजमेन्ट प्रोसेस युज गरेर चाहिँ वी रनिङ आवर प्रोजेक्ट भन्ने कुरामा चाहिँ मेनली फोकस गरिरहेको हुन्छ प्रोजेक्ट म्यानेजमेन्टमा ठीक छ सो सेट अफ स्किल्समा स्पेशलाइज्ड नलेज हैन सो आईसीटी प्रोजेक्ट छ टोटली डिपेन्ड सफ्टवेयर प्रोजेक्ट छ सिम्पली एक्जाम्पलमा हेर्ने भने सफ्टवेयर पनि कस्तो खालको सफ्टवेयर डेभलप गर्ने त हैन सो चाहिँ सपोज तपाईको वेबसाइटसँग रिलेटेड हो कि अथवा रोबोट डेभलप गर्ने अथवा रोबोट डिजाइन गर्दै छौं कि एरोप्लेन क्रिएट गर्दै छौं कि अथवा हैन एउटा सानो के रे अटोमोबाइल हामीले क्रिएट गर्दै छौं कि अथवा हैन हामीले भनौं न क्रुज हामीले नेपालको लागि नेपालको रिभर अथवा भनौं न बागमती रिभरमा रन गर्ने चाहिँ हामीले शिप अथवा बोट मोटर बोट चाहिँ हामीले बनाउँदै छौं कि भनेपछि स्पेसिफिक के हो त हैन पहिला प्रोजेक्ट क्लियर भइसकेपछि हामीलाई त्यही अनुसारको ह्युमन रिसोर्स पनि हामीले लिनु पर्यो हैन जस्तै एउटा प्रोजेक्ट छ तर अर्को किसिमको हामीले मेन पावरलाई हायर गरिरह्यो भने पनि हामी के हुन्छ हामी फेलियर हुन सक्छौं
हैन नातावादले गर्दाखेरि आफ्नो मान्छेलाई त्यहाँनिर इन्भल्भ गराउँछु भनेर जो चाहिँ हामीले स्टाफहरू लियौँ तर उहाँहरूको त्यो नलेजेबल नभएको अथवा त्यो स्किल नभएको कारणले गर्दा हामीले के हुनसक्छ हाम्रो प्रोजेक्ट फेल हुनसक्छ सो यो पार्टलाई पनि हामीले ध्यान पुऱ्याउनु पर्ने हुन्छ सो स्किल नलेजेबल एक्सपिरियन्स आर द रिक्वायर्ड हैन सो जहिले पनि प्रोजेक्ट भनेको तपाईँको वान्स एउटा एकचोटि सेटअप भइसकेपछि त्यही प्रोजेक्टलाई चाहिँ त्यो भइरहेको अथवा रेक्रुट गरिरहेको स्टाफहरूले नै सक्सेसफुल्ली रन गर्नुको लागि हामीले यो प्रोजेक्ट रन गरिरहेको हुन्छ अथवा लिइरहेको हुन्छ भनेको चाहिँ एप्रुभ त्यसरी भएको हुन्छ भने चाहिँ यसमा चाहिँ यदि एक्सपिरियन्स नभएको स्टाफहरू हामीले हायर गर्यो भने के हुनसक्छ त हामीलाई टाइम ड्युरेसन बढी लाग्न सक्छ तोकिएको टाइमभन्दा बढी टाइम लाग्न सक्छ बजेट तोकिएको भन्दा टाइम एक्सटेन्ड हुने बित्तिकै के हुन्छ त बजेट पनि एक्सटेन्ड हुन्छ हैन याद गरिराख्नु अघिको ट्रिपल कन्स्ट्यान्टले नै त्यहाँबाट पनि फोकस गर्छ जस्तै तपाईँको टाइम एक्सटेन्ड हुने बित्तिकै बजेट पनि एक्सटेन्ड हुने भयो हैन बजेट पनि एक्सटेन्ड हुने बित्तिकै के भयो त तपाईँको उता स्कोपमा पनि टाइम फ्रेममा चाहिँ तपाईँले स्कोप दिन सक्नुहुन्न अथवा जुन आउटपुट दिनुपर्ने त्यो टाइम फ्रेममा दिन सक्नुहुन्न सो यसरी चाहिँ त्यो कारणले गर्दा नि यो प्रोजेक्ट ट्रिपल कन्स्ट्यान्टमा त्यो तीनटा पोइन्टले एकाअर्कालाई चाहिँ घचघचाइरहेको हुन्छ हैन सो एउटामा डिफेक्ट हुने बित्तिकै अर्कोलाई पनि डिफेक्ट गर्छ र अर्कोलाई पनि डिफेक्ट गर्छ र क्वालिटी प्रोडक्ट अथवा क्वालिटी कन्स्ट्रेन्टमा हामी फोकस गर्न सकिँदैन सो यो कुराहरूलाई ध्यान पुऱ्याउनु पर्ने भयो अ सुट अफ द टुल्स द भेरियस टाइप्स अफ टुल्स आर युज बाई द प्रोजेक्ट म्यानेजर टु इम्प्रुभ देयर चान्स अफ द सक्सेस हैन जसरी हुन्छ सक्सेसफुल्ली रन गर्नुको लागि हैन हामीसँग भएको फिचर्सलाई चाहिँ सक्सेसफुल्ली द फिचर्सहरू एप्लाइड गरेर सक्सेसफुल्ली रन गर्नुको लागि चाहिँ एज अ प्रोजेक्ट म्यानेजरले चाहिँ फुल्ली भनौँ न डिभोटेड भएर चाहिँ गरिरहेको हुन्छ र उसको त्यो कारणले गर्दा नि प्रोजेक्ट म्यानेजर एज अ प्रोजेक्ट म्यानेजरले अरू स्टाफहरू हायर गर्दाखेरि स्किलफुल नलेजेबल र एक्सपिरियन्स र त्यसको साथसाथै जुन किसिमको स्टाफ हामीलाई चाहिएको छ त्यही अनुसारको स्टाफहरू चाहिँ हायर गर्नु चाहिँ बेटर हुन्छ हैन सो त्यसको साथसाथै एक्जाम्पलमा यहाँनिर इन्क्लुड द डकुमेन्ट्सको कुराहरू आएछ हैन एउटा तपाईँको माइन्डमा एउटा सेटअप भइसकेपछि हैन जुन इमेज सेटअप भइसकेपछि त्यसको साथसाथै हामीले डकुमेन्टेसनमा पनि मलाई दिमागमा याद भइरहेको छ अथवा मलाई आइरहेको छ हैन मेरो साथीहरूलाई पनि म त्यही अनुसार ओरली भन्छु भइहाल्छ नि भनेर प्रोजेक्टमा चाहिँ कहिले पनि त्यसरी काम गर्नु हुँदैन सो काम गर्दाखेरि हामीले दिमागमा अथवा हाम्रो माइन्डमा सेटअप भइसकेपछि यु हेभ टु होइन तपाईँको जट डाउन अथवा राइट डाउन अन द तपाईँको नोटबुकमा अथवा डायरीमा लेख्नु पर्यो हैन डकुमेन्टेसन हुनु पर्यो त्यसपछि त्यही डकुमेन्टेसन चाहिँ तपाईँले एज अ तपाईँको भनौँ न कम्युनिकेसनको थ्रुबाट चाहिँ तपाईँको डिफ्रेन्ट कम्युनिकेसनको थ्रुबाट चाहिँ आफ्नो स्टाफहरूलाई चाहिँ तपाईँले फ्लो गर्नुपर्ने हुन्छ अनि त्यही फ्लो अनुसार नै अथवा त्यही डकुमेन्टेसन अनुसार नै फेरि स्टाफहरूले पनि विदिन टाइम फ्रेममा चाहिँ कसरी कम्प्लिट गर्न सकिन्छ भनेर त्यही अनुसार चाहिँ उहाँहरूले काम गर्दै जानुहुन्छ ठिक छ त्यो भए पनि स्टाफसँग कोअर्डिनेसन गर्न कम्युनिकेसन गर्न पनि सहज हुने भयो यदि ओरली मात्रै भनेको छ भने के हुन्छ त स्टाफहरूले ओरली भनेको बिर्सिरहन नै सक्छ हैन बिर्सिन पनि सक्छ सर्टेन टाइम पछि आज याद होला भोलि याद होला पर्सि बिर्सिन सक्छ हैन उसको आफ्नो पर्सनल लोडले गर्दा अथवा त्यसको साथसाथै प्रोफेसनल लोडले गर्दा हैन त्यो कारणले गर्दा यो कुराहरूमा हामीले एकदम ध्यान पुऱ्याउनु पर्छ सो जहिले पनि हामीले प्रोजेक्टमा काम गर्दा होस् प्रोजेक्टमा होस् अथवा प्रोफेसनल लाइफमा हामीले काम गर्दा चाहिँ डकुमेन्टेसनमा चाहिँ हामीले डकुमेन्ट बनाएर आफ्नो टिममा अथवा आफ्नो स्टाफहरूलाई चाहिँ त्यही अनुसार चाहिँ वर्क टास्कहरू चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ ठिक छ सो रजिस्टरको कुराहरू आयो रजिस्टर बुकहरू हामीले चाहिँ एउटा सिटहरू तयार गर्नुपर्ने हुन्छ जस्तै प्रोजेक्टको लागि चाहिँ एउटा हाम्रो हुन्छ नि रनिङ नोटिसहरू राख्नको लागि चाहिँ हाम्रो एउटा नोटिस बोर्डै डिजिटल नोटिस बोर्ड होस् अथवा तपाईँको हुन्छ नि के अरे अहिले फिजिकल नोटिस बोर्ड पनि राख्नुपर्ने हुन्छ होइन यदि अफिसमै गएर तपाईँहरूले काम गरिराख्नु भएछ भने फिजिकल नोटिस बोर्ड राख्न पनि सक्नुहुन्छ होइन तपाईँले डिफ्रेन्ट लोकेसनबाट इन्टरनेटको थ्रुबाट अहिले घरमै बसेर काम गरिराख्नु भएको छ भने हामीले एउटा डिफ्रेन्ट सफ्टवेयरहरू युज गरेर होइन त्यहाँनिर चाहिँ तपाईँको डिजिटल नोटिस पनि हामीले राख्ने सिस्टमहरू चाहिँ बनाउन सकिन्छ सो त्यो पनि हामीले एप्लाई गर्न सकिन्छ प्रोजेक्ट म्यानेजमेन्ट डिफ्रेन्ट टुल्सहरू छ डिफ्रेन्ट सफ्टवेयरहरू छ त्यहाँबाट पनि हामीले गर्न सक्ने भयो सो प्लानिङ द सफ्टवेयर
अनि कस्तो खालको सफ्टवेयर हामीले युज गर्दैछौँ अथवा कस्तो खालको अपरेटिङ सिस्टम युज गर्दैछौँ अथवा यदि हामी नेटवर्किङमा काम गर्दैछौँ भने कस्तो खालको नेटवर्किङ सिस्टम हामीले क्रिएट गर्दैछौँ कुन चाहिँ डिभाइसको लागि कुन चाहिँ कम्पनीको लागि अथवा कुन चाहिँ पार्टको लागि जस्तै अहिले तपाईँको टेलिकम्युनिकेसनकै पार्टमा नेपाल टेलिकम्युनिकेसनकै पार्टमा हेर्ने भने उनीहरूले 4G को लागि मात्रै भनेर छुट्टै प्रोजेक्टहरू काम गरिरहेछ भने अहिले फेरि नेक्स्ट यो अहिले 2020-21 चाहिँ फेरि तपाईँको 5G को लागि भनेर छुट्टै टिमहरू खडा गरिरहेछ भनेपछि उनीहरूको प्रोजेक्ट भन्ने बित्तिकै के भयो त 5G चाहिँ इम्प्लिमेन्टेसनमा ल्याउने अथवा रनिङ उसमा चाहिँ कस्टमर लागि भनेर रेडी गर्दैछ भने चाहिँ 4G को टिम छुट्टै छ 5G को लागि फेरि छुट्टै टिमहरू स्टाफहरूलाई चाहिँ हायर गरेर एज अ प्रोजेक्ट म्यानेजरले चाहिँ लिडिङ गरेर काम गरिरहेको छ अब प्रोजेक्ट भन्ने बित्तिकै छुट्टै एकदम आइसोलेसनमा बसेर काम गर्नुपर्छ भन्ने पनि छैन हैन जस्तै कुनै पनि कम्पनी जस्तै नेपाल टेलिकम्युनिकेसनको कुरा हेर्ने भने गर्ने हो भने उनीहरू कम्पनी छ अर्गनाइजेसन रन गरिरहेको छ तर एउटा पार्ट अथवा एउटा मोडुल बनेर फेरि उनीहरू एज अ प्रोजेक्ट चाहिँ उनीहरूले काम गरिरहेछ भोलि गएर त्यो प्रोजेक्टबाट जति पनि आउटपुट आउँछ जुन आउटपुट आउँछ उनीहरू जुन स्कोप लिएको छ त्यो अब्जेक्टिभलाई चाहिँ फेरि गएर फाइनली गएर त्यही कम्पनीलाई अथवा त्यही अर्गनाइजेसनको लागि चाहिँ इम्प्लिमेन्टेसन गर्नुको लागि पनि युज गरिरहेको हुन्छ यस्तो किसिमको प्रोजेक्टहरू पनि हुन्छ है प्रोजेक्ट भनेर खालि आइसोलेसनमा बसेर आइसोलेट भएरै गर्नुपर्छ अथवा छुट्टै प्रोजेक्ट हुन्छ त्यो काम सकेपछि त्यसको अरू कुनै औचित्य हुन्न भन्ने कुरा पनि हुँदैन हैन जस्तै अहिले तपाईँहरूको एकाडेमिक प्रोजेक्टको केसमा हेर्दाखेरि चाहिँ त्यसरी गरिरहेको कारणले गर्दा तपाईँहरूलाई त्यो फिल हुनसक्छ तर भोलि गएर प्रोफेसनली काम गर्दाखेरि कुनै पनि अर्गनाइजेसनमा एट्याच भएर काम गर्दाखेरि चाहिँ जति पनि प्रोजेक्टहरू क्रिएट गर्छौँ त्यही को लागि बेनिफिसियल हुनुको लागि अझै मोर प्रोग्रेस गर्नुको लागि त्यो प्रोजेक्टलाई कसरी हुन्छ अझै भनौँ न एउटा भनौँ न बिजनेस एट्र्याक्सन गर्नुको लागि अझ बिजनेस प्रफिट हुनको लागि नै हामीले त्यो प्रोजेक्टहरू चाहिँ इम्प्लिमेन्ट गरिरहेको हुन्छौँ ठिक छ सो यसरी हामीले प्रोजेक्टहरू चाहिँ रन गर्दै गइरहेको हुन्छौँ स्लाइड के भयो फेरि स्लाइड हराए जस्तो छ है फेरि representing स्लाइड देखिरहनु भएको छ तपाईहरुले छैन म्याम के त आइरहेको थियो है फेरि अहिले एकछिन स्किप भयो जस्तो लाग्यो नेटले गर्दा हो कि आएन है एनिवे म यहाँबाट नै सेयर गर्छु यसबाट सेयर गर्दा चाहिँ अलिकति सानो स्लाइड देख्छु ए आइहाल्यो जस्तो लाग्यो के हुन्छ स्लाइड आइरहेछ अहिले आइरहेछ थ्याङ्क यू हामी अहिले कहाँ पुगिरहेको थियो प्रोजेक्ट म्यानेजमेन्ट यसमा है तपाईँको स्लाइड गर्छु म देखिरहनु भएको छ है अलिकति सानो देख्छु मोबाइलबाट गर्दाखेरि चाहिँ हामी अघि कहाँ थियो टुल्समा पुगिरहेको थियो न स्किम भयो देन आफ्टर वी निड द टुल्स हैन डिफ्रेन्ट टुल्सहरू हामीले युज गर्छौँ भनेर अघि पनि मैले भनिहालेँ हैन जस्तै यहाँ चेकलिस्टको गरेर मोडल सफ्टवेयर पनि गरिरहेको हैन
सो कस्तो सफ्टवेयर हामीले युज गर्छौँ, कस्तो मोडुलमा जान्छौँ, त्यो पार्टहरूलाई पनि हामीले इनिसियल फेजमा नै अथवा तपाईँको जुन प्रोजेक्टको प्रपोजल हामीले पेश गर्दाखेरि नै कुराहरूले डिटेलमा चाहिँ लेख्नुपर्ने हुन्छ, प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै चेकलिस्टहरू पनि क्रिएट गर्नुपर्ने हुन्छ। प्रोजेक्ट म्यानेजर हामीले कस्तो खालको डिभाइसहरू युज गर्छौँ, कस्तो खालको कम्पोनेन्टहरू होइन, कस्तो खालको अपरेटिङ सिस्टम, कुन मोडुलमा कुन बेसमा बसेर हामी प्रोग्रामिङ गरिरहेछौँ, सबैलाई चाहिँ हामीले चेकलिस्टमा राख्नुपर्ने हुन्छ। र एज अ प्रोजेक्ट म्यानेजर चाहिँ यो कुराहरू चाहिँ ह्यान्डलिङ गर्नुपर्ने हुन्छ र त्यही अनुसार आफ्नो सुपरभाइजरलाई ह्यान्डओभर गर्छौँ र सुपरभाइजरले फेरि आफ्नो टिममा चाहिँ तपाईँको प्रोग्रामरहरूको एउटा छुट्टै टिम हुनसक्छ होइन। जस्तै प्रोग्रामर हामीसँग 5 जना हुनुहुन्छ, डिजाइनर 2 जना मात्रै हुनुहुन्छ, डाटाबेसमा 3 जना हुनुहुन्छ भने चाहिँ यसरी चाहिँ एउटा प्रोग्रामरको एउटा टिम लिडर क्रिएट गर्छौँ, डिजाइनरमा एउटा टिम लिडर क्रिएट गर्छौँ होइन। त्यसरी चाहिँ हामी काम गरेर जान्छौँ। डाटाबेसमा एकजना टिम लिडर क्रिएट गरेर हुन्छौँ। त्यसै गरेर सपोज हामीले सपोज यो नेटवर्किङसँग रिलेटेड छ भने नेटवर्किङको लागि एउटा टिम खडा गरिरहेको हुन्छ भने चाहिँ यसरी चाहिँ हामीले काम गर्छौँ र त्यही अनुसार त्यही अनुसार हुन्छ अथवा त्यही अनुसार चाहिँ एडजस्ट गरेर गइरहेको हुन्छ भने चाहिँ कुन टाइम फ्रेममा कस्तो किसिमको प्रोडक्ट अथवा कति किसिमको चाहिँ मोडुल चाहिँ कम्प्लिट गर्ने भन्ने कुरा चाहिँ त्यही अनुसार चाहिँ सुपरभाइजरले प्रोजेक्ट म्यानेजरले सुपरभाइजरलाई दिन्छ, सुपरभाइजरले चाहिँ फर्दर अगाडि आफ्नो स्टाफहरूलाई चाहिँ त्यही अनुसार प्लानिङमा गइरहेको हुन्छ। ठिक छ। Now, series of the process various management and techniques and process are required to monitor and control the time, cost, quality को कुराहरु हैन। सो हामीसँग मोनिटरिङ एन्ड कन्ट्रोलिङ गर्नुको लागि हामीसँग त्यस्तो किसिमको सिटै रेडी गर्नुपर्ने हुन्छ हैन। जस्तै हामीलाई सपोज भनौं न यो ड्युरेसन छ, यो मन्थ मे महिनामा चाहिँ हामीले कति चाहिँ टार्गेट पूरा गर्ने त अथवा कति चाहिँ प्रोजेक्टहरु अथवा प्रोजेक्टको कुन शेड्युलहरु चाहिँ हामीले कम्प्लिट गर्छौं, कुन मोडुलहरु तयार गर्छौं त हैन। त्यो पार्टलाई त्यसरी चाहिँ हामीले फोकस गरिरहेको हुन्छ। अब यो होल मन्थको मात्रै गर्दाखेरि अलि धेरै लेन्दी हुन सक्छ हैन। आईसीटी प्रोजेक्ट अथवा कुनै पनि आईटी प्रोजेक्ट अथवा सफ्टवेयरसँग रिलेटेड प्रोजेक्टहरुमा चाहिँ हामीले के गर्नुपर्छ भने मन्थली भन्दा पनि वीकली बेसिसमा जानुपर्ने हुन्छ। मन्थली एकदम लामो हुन जान्छ। वीकली बेसिसमा सपोज आज मन्डे छ भने मन्डे टु यो फ्राइडेसम्म चाहिँ हामीले कति चाहिँ कामहरु मोडुलहरु चाहिँ प्रत्येक डिपार्टमेन्टमा चाहिँ कति चाहिँ सकिन्छ त हैन, कुन टास्कमा चाहिँ हामीले कम्प्लिट गर्न सक्छौं त त्यसरी प्लानिङ गर्नुपर्ने हुन्छ हैन। सो त्यो कारणले गर्दा हामीले त्यसरी शेड्युल बनाउँछौं। त्यो शेड्युल अनुसार हामी काम गरे कि गरेन अथवा हामी त्यो माइलस्टोनमा पुगे कि पुगेन भन्ने चेक गर्नुको लागि चाहिँ वी नीड द मोनिटर एन्ड कन्ट्रोलिङ भयो। त्यो अनुसार टाइममा हामीले चेक गर्छौं हैन। र त्यो टाइम फ्रेम अनुसार हामीले बजेट कति स्पेन्ड गरिरहेछौं त हैन। चाहेको टाइम फ्रेममा हामीले कम्प्लिट हुने बित्तिकै बजेट पनि त्यही अनुसार रन भइरहेको हुन्छ, किनभने इक्विपमेन्टहरु पनि हामी टाइम फ्रेममै किनिरहेको हुन्छ र त्यो भेन्डरले नै हामीले त्यही अनुसार सप्लाई गरिसकेको हुन्छ र त्यसको साथै हामीले स्टाफहरुलाई पनि त्यही अनुसार टाइममै स्यालेरी पे गरिरहेको हुन्छ हैन। टाइम फ्रेम भन्दा बढी एक्स्ट्रा गरेर पनि जानु भएन हैन। सो यो कुराहरुलाई पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। क्वालिटी एन्ड स्कोप अन द प्रोजेक्ट। सो एक्जाम्पलमा इन्क्लुडिङ द टाइम म्यानेजमेन्ट गरेर पनि जानु भएन हैन। सो यो कुराहरुलाई पनि हामीले ध्यान पुर्याउनु पर्छ। हेलो, क्वालिटी एन्ड स्कोप अन द प्रोजेक्ट। सो एक्जाम्पल के भयो, सुनिराख्नु भएको छ? क्लियर छैन म्याम, अर्कै आउँछ, गरिरहेछ। अड्किरहेछ? हजुर। अहिले क्लियर छ मेरो भोइस? एकछिन क्लियर हुन्छ, एकछिनमा उस्तै भइहाल्छ। स्लाइड चाहिँ देखिराख्नु भएको छ? स्लाइडको टपिक मात्र देखेको छ, प्रोजेक्ट म्यानेजमेन्ट मात्रै। अरु आएको छैन र? आएको छ तर देखिँदैन, सानो भएर। सानो भयो? एकछिन ठिक छ। तपाईहरुलाई स्लाइडहरु त म सबै सेन्ड गर्दिहाल्छु हैन।
तपाईँको सिआर को हुनुहुन्छ के अरे क्लास सिआर एकजनाले हजुर मलाई म्याम। इमेल गर्नुभयो भने चाहिँ होइन भन्नु न म्याम। म को सिआर हजुर एकजना मलाई इमेल गर्नु होइन उहाँलाई चाहिँ म स्लाइड सेन्ड गर्छु अनि त्यही अनुसार फेरि तपाईँहरूले उ गर्दा हुन्छ हुन्छ म्याम। ग्रुपमा चाहिँ सेयर गर्दा हुन्छ इमेल भन्दिनँ नि तपाईँको म्याम। इमेल चाहिँ म यहाँ टाइप गरिदिएँ हुन्छ। यहाँ च्याटमा टाइप गरिदिन्छु तपाईँहरूको सेक्सन पनि मलाई के अरे ऊ एसाइन गरेर भन्नु न सेक्सन नाम लेखेर पठाउनु है म कन्फ्युज हुन्छ फेरि यहाँ थुप्रै सेक्सन अरू सेक्सन ए बी छ अनि अर्को के अरे बिई इलेक्ट्रोनिक्स ग्रुपहरू पनि हुन्छ अनि म कन्फ्युज हुन्छ सो तपाईँहरूको त्यो चाहिँ मेन्सन गरिदिनु होला त्यो भयो भने मलाई सजिलो हुन्छ हजुर इमेलमा इमेल गर्दाखेरि चाहिँ ठ्याक्कै तपाईँको नाम मात्रै गर्नुभयो भने चाहिँ मलाई कन्फ्युज हुनसक्छ होइन अलिकति त्यो डिटेल पठाइदिनु भयो भने मलाई सजिलो हुन्छ कसलाई पठाएँ कसलाई पठाएन थाहा नै हुँदैन ल यहाँ ग्रुपमा पठाएको छु होइन त्यस्तो अरू केही इन्क्वायरी अरू केही त्यस्तो सोध्नु पऱ्यो भने पनि तपाईँहरूले इमेल गर्न सक्नुहुन्छ कस्तो ह्याङ भइरहेछ कि एनिवे अरू यसमा अलिकति ह्याङ भयो है म यसबाटै तपाईँहरूलाई सेयर गरेँ है अब धेरै पार्ट छैन आजलाई धेरै उ नगरौँ यति नै गरौँ हामी कहाँनिर पुगेको थियौँ यो पार्टमा थियो सिरिज अफ द प्रोसेसमा होइन सो प्रोसेसमा अहिले मैले भनिहालेँ मोनिटरिङ एन्ड कन्ट्रोलिङको कुरामा चाहिँ टाइम पनि हामीले मोनिटरिङ एन्ड कन्ट्रोलिङ गर्छौँ बजेट पनि कस्ट पनि भयो त्यसको साथसाथै क्वालिटी एन्ड स्कोप पनि हामी मोनिटरिङ एन्ड कन्ट्रोलिङ त गर्नु नै पर्ने हुन्छ किनभने मोनिटरिङ एन्ड कन्ट्रोलिङ गरेन भने एज अ प्रोजेक्ट म्यानेजर हामी कुन प्रोग्रेसमा छौँ अथवा हामी डिक्लाइन भइरहेको छौँ अथवा डिले भइरहेको छौँ अथवा हामीलाई बजेटले इनफ भइरहेको छैन यो कुराहरू हामीले उल्लेख गर्नुको लागि पनि हामीलाई मोनिटर र कन्ट्रोलिङ चाहिँ गर्नु नै पर्ने हुन्छ एज अ प्रोजेक्ट म्यानेजर ठिक छ सो यो कुराहरूलाई पनि हामीले ध्यान पुऱ्याउनु पर्ने हुन्छ प्रोजेक्ट म्यानेजमेन्टको पार्टमा सो एक्जाम्पल इन्क्लुडिङ द टाइम म्यानेजमेन्ट होइन कस्ट म्यानेजमेन्ट भयो क्वालिटी म्यानेजमेन्ट भयो चेन्ज म्यानेजमेन्ट रिस्क म्यानेजमेन्ट होइन डिफ्रेन्ट हामीले प्रोक्युपमेन्ट म्यानेजमेन्ट भयो इस्यु म्यानेजमेन्टहरू यो पार्टहरूलाई पनि यो प्रोसेसमा चाहिँ हामीले प्रोजेक्ट म्यानेजमेन्टको प्रोसेसमा चाहिँ इन्क्लुड गरिरहेको हुन्छौँ ठिक छ Now we have the project life cycle consists of the 4 phases. Project को life cycle मा चाहिँ हाम्रो 4 phases चाहिँ छ हैन. So 4 phases मा के छ त project life cycle भन्दा project initiation हैन. त्यसको साथसाथै project planning and project executions and the project closure. So initial phase मा नि हामीले जस्तै अहिले तपाईहरुले माइनर प्रोजेक्ट मेजर प्रोजेक्ट गर्दाखेरि चाहिँ जुन प्रोजेक्ट प्रपोजल बुझाउनु हुन्छ नि त्यो पार्टहरु भनेको इनिशियल फेजमै जान्छ. ठिक छ एकछिन अहिले यता स्लाइडमा आयो कि
डिस्प्ले भएन है छ हामी यसबाट नै जाउँ अहिले स्लाइड देखिरहेको छ है Now, project cycle it have 4 phases: project initiation, project planning, project execution, and the project closure. Now, अब जुन हामीले अहिले प्रपोजल गर्छौं नि प्रोजेक्टको प्रपोजलहरु पेश गर्छौं त्यो पार्ट भनेको प्रोजेक्ट इनिसिएसनमै जान्छ जस्तै तपाईको प्रोजेक्ट अब प्रपोजलमा तपाईहरुले ग्यान चार्ट पनि राख्नुहुन्छ हैन ग्यान चार्टमा के इन्क्लुड गर्नुहुन्छ तपाईहरुले याद छ माइनर प्रोजेक्ट गर्दाखेरि कसैले शेयर गर्नुहुन्छ मलाई कोही पनि बोल्नु भएन खै त साथीहरु बोल्नु भएन ग्यान चार्टमा हामीले के इन्क्लुड गर्छौं भनेर तपाईलाई सोधिरहेको छु मैले रेकर्डिङ उहरु होला हजुर हजुर के भन्नुभयो सरमस जी त्यो टाइमहरु डिफरेन्ट हामीले टाइम डिभाइड गरे हुन्छ नि अब प्रोजेक्टको अगाडिको ओभरभ्यूको लागि अनि डकुमेन्टेसनको लागि टेस्टिङहरुको लागि त्यो इन्क्लुड गर्छ ग्यान चार्टमा तर तपाईहरुले त्यो ग्यान चार्टमा टाइम एलोकेसन चाहिँ त्यहाँनिर राख्दाखेरि चाहिँ तपाईहरुले के गरिरहेको हुन्छ नि मैले धेरै जस्तो प्रोजेक्टहरुको रिपोर्ट हेर्दाखेरि के देख्छु भने जस्तै सपोज हाम्रो प्रोजेक्ट जनवरीदेखि सुरु भयो भने जनवरीदेखि जनवरी फेब्रुअरी मार्च अप्रिल मे हैन अहिले भनेपछि जनवरी फेब्रुअरी सपोज जनवरी फेब्रुअरी मार्च तपाई जनवरीदेखि मार्चसम्म चाहिँ तपाई के रे रिसर्च एन्ड के रे रिपोर्ट राइटिङ भनेर लेखिराख्नुहुन्छ हैन अनि त्यसपछि फेरि अर्को जनवरीदेखि जनवरी फेब्रुअरी मार्च फेरि मार्चदेखि उता चाहिँ अब भनौँ न कोडिङ भनेर लेखिदिनु हुन्छ हैन अनि फेरि अर्को 3 महिना त्यसपछि फेरि एकैचोटि गएर इम्प्लिमेन्टेसन अथवा भनौँ न समथिङ इम्प्लिमेन्टेसन भनेर लेखिदिनुहुन्छ अनि त्यसपछि गएर फेरि रिपोर्ट राइटिङ भनेर लेखिदिनुहुन्छ अनि त्यसपछि सक्यो भनेर हुन्छ हामी त्यसरी काम गरिरहेको हुन्छ त प्रोजेक्टमा हुँदैन नि हैन तर तपाईहरुको ग्यान चार्ट हेर्ने हो भने तपाईहरुको सिनियरहरुले कसरी गरिराख्नु भएको छ त्यही अनुसार कपी पेस्ट गर्ने अथवा साथीहरुले कसरी गरिरहेछ त्यही कपी पेस्ट गर्ने ग्यान चार्टमा त्यसरी लेख्ने होइन नि हैन लेख्ने त त्यही टाइम शेड्युलै हो हामीले प्रोजेक्ट कसरी गर्छौं त कस्तो किसिमको फेजमा जान्छौं र के टास्कहरु हामीले गर्छौं त्यो पार्टलाई फोकस गरेर हामीले यो रिसर्च गर्दा गर्दै कति कामहरु अरु पनि त गरिरहेको हुन्छ नि जस्तै जनवरीदेखि फेब्रुअरीसम्म जनवरीदेखि मार्चसम्ममा रिसर्चको सँगसँगै हामीले अरु डकुमेन्टेसनहरु तयार गरिरहेको हुन्छौं अथवा प्रपोजलहरु क्रिएट गरिरहेको हुन्छौं हैन त्यो पार्टहरु पनि हामीले चाहिँ इन्क्लुडिङ गर्नुपर्ने हुन्छ सो हाम्रो माइलस्टोन कहाँ हो त हैन जस्तै तपाईको फाइनली गएर हाम्रो प्रोजेक्ट कम्प्लिसन मात्रै गर्ने ड्यू डेटलाई मात्रै हामीले माइलस्टोन राख्ने कि तपाईको बिचको टाइममा पनि त भनौं न एउटा जुन प्रोजेक्टको मिडल फेजहरुतिर पनि जस्तै तपाईको भनौं न प्रोजेक्ट डिफेन्स भयो अथवा मिड डिफेन्स भनेर अथवा प्रोजेक्ट प्रपोजल डिफेन्स भनेर अथवा त्यस्तो पार्टहरुलाई पनि हामीले माइलस्टोनमा एज अ माइलस्टोन चाहिँ हामीले राख्नुपर्ने हुन्छ सो त्यो पार्टलाई पनि फोकस ग्यान चार्टमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ अब तपाईको प्रोजेक्ट अलि मेजर प्रोजेक्टमा काम गर्दा यो कुराहरुलाई पनि ध्यान पुर्याउनुहोस् हैन जस्तै यहाँनिर प्रोजेक्ट लाइफ साइकल त्यस्तै भनेको छैन नि त हैन सो एउटा फेज कम्प्लिट हुने बित्तिकै हाम्रो त्यो फेजमा हामी रिटर्न जाँदैनौं भन्ने कुरा छैन यहाँनिर हैन त्यो
फेजमा पनि हामी रिटर्न फेरि गएर पनि काम गर्न सक्छौँ हैन। सबैजना तपाईको भनौँ न अगाडि पुगिसकेपछि ब्याक जाँदैन भन्ने हुँदैन, तर एज अ प्रोजेक्ट म्यानेजरले अथवा सुपरभाइजरले के गरिरहेको हुन्छ, इभ्यालुएसन गरिरहेको हुन्छ, मोनिटरिङ गरिरहेको हुन्छ। त्यो मोनिटरिङ गरिसकेपछि उसले कन्ट्रोलिङ गर्नुको लागि प्रोग्रेसमा छ कि छैन, अथवा हामी डिक्लाइन भइरहेछ कि भनौँ न डिफल्टमा गइरहेको छौँ कि अथवा रिस्कमा छौँ कि भनेर एनालाइसिस गर्नुको लागि त उसले मोनिटरिङ गर्नु पर्यो नि त हैन। सो मोनिटरिङको साथसाथै उसले कन्ट्रोलिङ पनि गरिरहेको हुन्छ आफ्नो स्टाफहरूलाई। आफ्नो स्टाफलाई कन्ट्रोलिङ गर्नु भनेको टाइमलाई म्यानेज गर्नु अथवा टाइमलाई पनि कन्ट्रोलिङ गर्नु र अनि तपाईँको बजेटलाई पनि कन्ट्रोलिङ गरिरहेको हुन्छ र त्यही अनुसार आउटपुट आयो कि आएन भने उसले रिसर्च के अरे मोनिटरिङ कन्ट्रोलिङ गरिरहेको हुन्छ। सो प्रोजेक्ट इनिसियल फेजमा हामीले जति वर्कआउट गर्न सक्यो त्यति नै सहज हुन्छ कि नेक्स्ट फेजहरूमा हामीलाई काम गर्दै जाँदाखेरि। प्रोजेक्ट प्लानिङमा भयो, एक्जिक्युसनमा भयो, यो प्लानिङ र एक्जिक्युसनको पार्टमा पनि अझै धेरै सहज हुनुको कारण के त, मेनली हाम्रो प्रोजेक्ट इनिसिएसन पार्टमा नै हामीले मोर फोकस गर्न सक्यो भने नै देन तपाईँको रिजल्ट पनि राम्रो आउँछ र होल फेजभरिमा तपाईँलाई सहज पनि हुने भयो हैन। सो प्रोजेक्ट इनिसिएसनको पार्टमा नै प्रोजेक्टको डेफिनेसन के हो, प्रोजेक्टले कस्तो किसिमको आउटपुटहरू निकाल्नु पर्ने हुन्छ, यो प्रोजेक्टको फेजमा चाहिँ कस्तो कस्तो किसिमको एक्टिभिटिजहरू हामीले गर्नुपर्ने हुन्छ हैन। देन ओन्ली हामीले त्यो प्रोजेक्ट चाहिँ हामीले सक्सेसफुल्ली रन गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ अगाडि इनिसियल फेजमा चाहिँ डिफाइन भइसक्छ र त्यो अनुसार प्लानिङमा जान्छौँ। सो प्लानिङमा गइसक्यो भन्दैमा हामी फेरि ब्याक आउनु पर्दैन भन्ने कुरा पनि होइन। कुनै कुनै फेजमा त कुनै पार्टमा कम्पोनेन्टहरूमा हामी फेरि ब्याक आएर पनि अलिकति त्यसलाई रिमोडिफाई गरेर पनि जानुपर्ने केसेसहरू पनि हुनसक्छ होइन। सो प्रोजेक्ट प्लानिङ देन आफ्टर तपाईँको प्लानिङमा हामी क्लियरली डिफाइन, प्रोजेक्ट इनिसिएसनमा क्लियरली डिफाइन भयो भने प्लानिङ पनि त्यही अनुसार क्लियरली हाम्रो रोड म्याप तयार हुन्छ। त्यही रोड म्याप अनुसार नै हामी होल स्टाफ नै त्यही अनुसार गइरहेको हुन्छ र प्रोजेक्ट म्यानेजरले पनि त्यही रोड म्याप अनुसार नै उसले तपाईँहरूलाई अथवा हामी सबै स्टाफलाई चाहिँ के गर्छ त मोनिटरिङ र कन्ट्रोलिङ गरिरहेको हुन्छ र त्यही अनुसार चाहिँ डिटेल प्लानिङ भइसकेपछि प्लानिङ एक्जिक्युसनमा पनि त्यही अनुसार फोकस गरिन्छ र यो त्यसको साथसाथै एक्जिक्युसनमा हामी कसरी गइरहेको छौँ, हाम्रो प्रोजेक्टमा प्लानिङ अनुसार गयो कि गएन, हामीले जुन रोड म्याप क्रिएट गरेको त्यो अनुसार गयो कि गएन भनेर निगरानी गर्ने मोनिटरिङ गर्ने काम चाहिँ प्रोजेक्ट म्यानेजरले मोनिटरिङ एन्ड कन्ट्रोलिङ गर्छ र कुनै पार्टमा कहिलेकाहीँ मोनिटरिङ गर्दै जाँदाखेरि कुनै पार्टमा चाहिँ रिमोडिफाई गर्नुपर्ने सर्टेन चेन्जेसहरू हामीले ल्याउनु पर्ने छ भने पनि चेन्जेसहरू चाहिँ हामीले एक्सेप्ट गरेर पनि जानुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको के हुन्छ, एज अ प्रोजेक्ट म्यानेजरले मात्रै डिफाइन गरेर पनि हुँदैन, तर टिमलाई पनि इन्भल्भ गरेर उहाँहरूको फिडब्याक होइन रिभ्यू उहाँहरूको कमेन्ट्स लिएर चाहिँ हामीले चाहिँ गर्न सक्यो भने मात्रै के हुन्छ त हामी होल टिमलाई नै सक्सेसफुल्ली अगाडि रन गर्न सक्छौँ। होइन भने एक्लै मोनोपोली गरेर पनि हुँदैन प्रोजेक्टमा होइन। यो कुराहरूलाई पनि हामीले ध्यान पुऱ्याउनु पर्ने हुन्छ। सो यसरी प्रोजेक्ट क्लोजिङ भइसकेपछि प्रोजेक्ट क्लोजिङको फेजमा पनि तपाईँहरूले जस्तै अरू टास्कहरू अरू डेली अपरेसनल कामहरूमा चाहिँ यो कुराहरू गरिराख्नु आवश्यकता हुँदैन, तर प्रोजेक्ट इनिसियल फेजमा जसरी हामीले काम गरिरहेको हुन्छ प्रोजेक्ट क्लोजिङमा नि त्यत्तिकै हामीले टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ र त्यत्तिकै वर्कआउट गर्नुपर्ने हुन्छ। किनभने प्रोजेक्ट क्लोजिङ गर्दाखेरि डकुमेन्टेसन रेडी गर्नु पर्यो, रिपोर्टहरू तयारी गर्नु पर्यो, किनभने फाइनल आउटपुट भनेको हामीले जुन डाइरेक्टली तपाईँले इम्प्लिमेन्टेसन गरेर देखाउने कुराहरू त छँदैछ, त्यसको साथसाथै सबैले अथवा जति पनि तपाईँको भएको स्टेक होल्डरहरू हुनुहुन्छ, स्टेक होल्डरहरूले सबैले चाहिँ इम्प्लिमेन्टेसनको पार्टमा नै फिजिकल्ली नै आएर हेरिराख्नुहुन्छ र त्यो आउटपुट हेर्नुहुन्छ भन्ने छैन। कति पार्टमा चाहिँ कति स्टेक होल्डरले के हुन्छ त तपाईँको त्यो पेपर डकुमेन्टेसन मात्रै हेरेर पनि तपाईँको प्रोजेक्टलाई चाहिँ इभ्यालुएट गरिरहेको हुनसक्छ। त्यो कारणले गर्दा प्रोजेक्टमा चाहिँ जहिले पनि हामीले आउटपुट निकाल्ने त छँदैछौँ, जुन हामीले सफ्टवेयर तयारी गर्छौँ अथवा जुन डकुमेन्ट के अरे प्रोजेक्टहरू कम्प्लिट गर्छौँ त्यो छँदैछ। त्यसको साथसाथै डकुमेन्टेसनमा नै हामीले त्यत्तिकै टाइम चाहिँ स्पेन्ड गर्नुपर्ने हुन्छ। हामीले क्वालिटी के अरे डकुमेन्टेसन चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ। देन ओन्ली हाम्रो त्यहाँबाट पनि धेरै कुराहरू चाहिँ देखिन्छ कि हाम्रो काम चाहिँ कसरी भइरहेको छ भनेर होइन। जस्तै अहिले तपाईँको नेपालमा जति पनि एनजिओ आइएनजिओहरू छ उनीहरूले काम गर्ने आफ्नो फिल्डमा छ र उनीहरू फिल्डमा गएर काम पनि गरिरहेको छ र त्यसको साथसाथै भोलि गएर हिस्ट्री एज अ हिस्ट्री हेर्ने हो भने उनीहरूको हामी फिल्डमा गएर कति काम गर्यो भन्ने कुरा चाहिँ हामीले सबै कुराहरू देख्न नसक्ने पनि हुनसक्छ होइन। त्यो कारणले गर्दा
डकुमेन्टेसन छैन भने चाहिँ उनीहरूको वर्क उनीहरूले अथवा उनीहरूको काम प्रोग्रेस कति भएको छ भन्ने कुराहरू त्यहाँबाट नि नदेखिन सक्छ। त्यो कारणले गर्दा पनि तपाईँहरूले यदि डकुमेन्टेसनमा मेन्सन गरेको छैन भने चाहिँ तपाईँले के कति काम गर्नुभयो भन्ने कुराहरू चाहिँ त्यहाँनिर देखिँदैन। सो त्यो कारणले गर्दा प्रोजेक्टमा जति हामीले आउटपुट निकाल्नको लागि मात्रै अझ फिजिकल्ली अथवा सफ्टवेयर डेभलप गर्नुको लागि मात्रै हामीले फोकस गर्छौँ, त्यसको साथसाथै डकुमेन्टेसनमा नि त्यत्तिकै फोकस गरेर चाहिँ हामीले तयारी गर्नु पर्ने हुन्छ। ठिक छ। सो यसरी चाहिँ त्यही पार्टलाई इन्डिभिजुअली हामीले यहाँनिर यसरी डिफाइन गरिरहेको छ। Now, project initiation ma ke bhanera initiation involves starting off the project by documenting the business cases and feasibility study हैन। Now feasibility study भन्नाले के बुझ्नुहुन्छ अनि terms of the reference TOR भन्छ यो हैन। जस्तै कुन चाहिँ अर्गनाइजेसन सँग कुन चाहिँ कम्पनी सँग थर्ड पार्टी सँग हामीले कन्ट्र्याक्ट गरेर अथवा उसको लागि प्रोजेक्ट हामीले लिएर गरिरहेको छौँ कि अथवा हाम्रो स्टाफहरुसँग कसरी हामीले सर्टेन टर्मको लागि मात्रै उनीहरुसँग कन्ट्र्याक्ट गरिरहेको छौँ कि TOR चाहिँ हामीले तयार पार्नु पर्ने हुन्छ। ठीक छ, प्रत्येक प्रोजेक्टको लागि। सो एपोइन्टिङ द टिम हैन, स्टाफ हायरिङ गर्दैछौँ कि, अनि सेट अफ द प्रोजेक्ट अफिस हैन। हामीले प्रोजेक्ट अफिस हामी एउटा कम्पनीको लागि जस्तै कोकोकोला कम्पनीको लागि अथवा टेलिकम्युनिकेसनको लागि एनसेलको लागि नै हामीले प्रोजेक्ट गर्दैछौँ भने उनीहरूकै त्यही कम्पनीमा नै हामीलाई अफिसहरू एउटा छुट्टै अफिसहरू खडा गरिदिन सक्छ। तर हामीले छुट्टै आइसोलेसन अफिस के अरे प्रोजेक्टहरू रन गरिरहेको छ भने छुट्टै हामीले अफिस छुट्टै हायरिङ गरेर अथवा छुट्टै रेन्टिङमा गरेर पनि हामीले सेटअप गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो केसेस हुँदाखेरि के हुन्छ त, बजेट अलिक बढी हाई लाग्न सक्छ हैन। जस्तै अहिले कोभिडकै केसेसमा हेर्नुहोस् न, मेडिकल टिम हाम्रो संसार के हाम्रो देशमा छँदैछ हैन, हस्पिटलहरू अलरेडी छ। तर के भयो त, त्यही भइरहेको हस्पिटललाई नि सर्टेन पार्ट मात्रै चाहिँ के भयो त, एज अ कोभिडको सेक्सन बनाउनुहोस् भनेपछि उनीहरूको लागि के भयो त, त्यो हस्पिटलको लागि अहिले यो सर्टेन टर्मको लागि 6 महिनाको लागि चाहिँ कोभिडको लागि चाहिँ उनीहरूले एउटा बजेट एउटा त्यो प्रोजेक्ट उनीहरूको लागि भयो हैन। कोभिड सेक्सन छुट्याउने भनेको उनीहरूको लागि एउटा प्रोजेक्ट भयो हैन। सो एज अ प्रोजेक्ट उनीहरूले लिएर चाहिँ त्यो टिममा कतिजना डक्टरहरू इन्भल्भ गराउने, कतिजना स्टाफहरू इन्भल्भ गराउने, कस्तो किसिमको सिस्टम सेटअप गर्ने, त्यो प्लानिङमा जाने भएछ हो। सो यसरी हामीले एउटै अर्गनाइजेसनमा पनि सानो कम्पोनेन्ट गर्नुको लागि, सानो अरू प्रोडक्सन गर्नुको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ त, एज अ प्रोजेक्ट चाहिँ काम गर्नुपर्ने केसेसहरू हुन सक्छ। भोलि गएर त्यो प्रोजेक्ट कम्प्लिसन भइसकेपछि अब 6 महिनापछि सपोज यस्तो किसिमको केसेसहरू नहुन सक्ला अथवा अझै एक्सटेन्ड हुन पनि सक्छ। सो एक्सटेन्ड भयो भने केसेस के गर्ने त, त्यसको केसेसमा के हुन सक्छ, भएको स्टाफलाई एक्सटेन्ड गर्नु पर्यो भनेपछि बजेट पनि एक्सटेन्ड गर्नु पर्यो भनेपछि हाम्रो यो जुन हामीसँग भएको रिसोर्सेस छ त्यो रिसोर्सेसलाई कन्टिन्युटी चलाउनु पर्यो भन्ने कुराहरू चाहिँ हामीले उल्लेख गर्नुपर्ने हुन्छ। सो हामीले कस्तो खालको प्रोजेक्टमा इन्भल्भ भइरहेको छ त, त्यसमा चाहिँ इन्क्लुडिङ त्यही अनुसार चाहिँ प्रोजेक्टबाट हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। सो फिजिबिलिटी स्टडीमा के कुराहरू भयो त, जस्तै अहिले कोभिडको केसमा भयो नि उनीहरूले के भयो त, हामीसँग मेडिकल रिसोर्सेसहरू इनफ छ कि छैन हैन, मेडिकल टिम इनफ छ कि छैन, त्यो स्टडी गर्ने भयो। त्यसको साथसाथै अब फाइनेन्सियल स्टडी पनि गर्नुपर्ने, फाइनेन्सियल केसेसहरू पनि स्टडी गर्नुपर्ने हुन्छ। भयो बजेट हामीलाई कति एलोकेट गरेछ त, सपोज कोभिड सेक्सनको लागि भने चाहिँ अब सपोज 10 लाख मात्रै बनेछ कि 10 लाखले हामीले कति महिनासम्म चाहिँ रन गर्न सक्छौँ त। इन केस यस्तै किसिमको कन्डिसन आयो भने पनि हामीले कति मन्थसम्म चाहिँ रन गर्न सक्छौँ अथवा होइन यस्तो खालको केसेस क्रिटिकल केसेस आयो भने 3 मन्थसम्म रन गर्न सक्छौँ। अलिकता केही हदसम्म इम्प्रुभ हुँदै आयो भने चाहिँ अर्को 6 महिना रन गर्न सक्छौँ नि। सो यस्तो खालको स्टडीहरू पनि गर्नु पर्यो। सो हामीले पनि भोलि गएर कुनै पनि सफ्टवेयर डेभलप गर्दा होस् अथवा कुनै पनि आइसिटी प्रोजेक्टहरू रन गर्दा होस्, अब जस्तै तपाईँको यो टेलिकम्युनिकेसनकै केसमा हेर्ने भने यदि 5G हामीले हाम्रो कम्पनीमा रन गर्दैछौँ, इम्प्लिमेन्टेसनको लागि चालु गर्दैछौँ भने 5G को लागि हामीले के गर्नुपर्ने हो त, पहिला भइरहेको 4G जहाँ छ त्यहाँ नै हामीले अपग्रेड गर्नुको लागि के गर्नुपर्छ त हैन। सेन्ट्रलाइज अफिसमा मात्रै बसेर यो काम हुन्छ कि त्यसपछि ठाउँ ठाउँको फेरि हाम्रो प्रत्येक प्रदेशमा जहाँ हाम्रो चाहिँ के अरे एनटिसीको अथवा एनसेलको अफिस छ त्यहाँनिर गएर फेरि त्यो किसिमको डिभाइसमा चाहिँ फेरि त्यो पनि अपलोड गर्नुपर्छ कि भनेपछि त्यसको लागि हामी परिचालन गर्नुको लागि हामीसँग भएको मेन पावर अथवा हामीसँग भएको ह्युमन रिसोर्सले इनफ छ कि
छैन त सो फिजिबिलिटी स्टडीमा कस्तो खालको स्टडी गर्ने भन्ने कुरा चाहिँ इट डिपेन्ड्स अपन द प्रोजेक्ट बुझिराख्नु भएको चाहिँ तपाईहरुको केसमा चाहिँ मैले के देखिरहेको छु भने तपाईहरुको मेजर प्रोजेक्टमा माइनर प्रोजेक्टमा मैले रिपोर्ट हेर्दाखेरि चाहिँ सबैको एउटै किसिमको फिजिबिलिटी स्टडी देखिन्छ कि हैन एउटै किसिमको फिजिबिलिटी स्टडी हुनुपर्छ भन्ने छैन जस्तै हाइड्रो पावरको हामीले प्रोजेक्ट गर्दैछौँ भने दे हेभ टु स्टडी फिजिबिलिटी स्टडीमा उनीहरूले इन्भाइरोमेन्टल स्टडी पनि गर्नुपर्छ फेरि बुझिराख्नु भएको छ है मैले भन्न खोजेको तर भोलि गएर हामीले एउटा सफ्टवेयर मात्रै डेभलप गर्ने सपोज एउटा भनौँ न एमएस सिस्टम मात्रै क्रिएट गर्ने अथवा भनौँ न स्टुडेन्टको सिस्टम स्टुडेन्टको रेकर्ड मात्रै इन्ट्री गर्नुको लागि क्रिएट गर्ने सफ्टवेयर डेभलप गर्दैछौँ भने हामीले यो इन्भाइरोमेन्टसँग रिलेटेड फिजिबिलिटी स्टडी गर्नुपर्ने आवश्यकता त छैन नि त त्यसको लागि चाहिँ किनभने एउटा सानो मोडुल हो यो मोडुल चाहिँ एउटा सानो डिपार्टमेन्टमा चाहिँ हामीले के अरे इम्प्लिमेन्ट गर्छौँ त्यसपछि काम सकिन्छ भने चाहिँ यसमा त हामीले स्टडी गर्नुपर्ने भनेको चाहिँ कस्तो खालको स्टडी गर्नुपर्ने हुन्छ त इकोनोमिक स्टडी हुनसक्छ हैन त्यसको साथसाथै टेक्निकल स्टडी गर्नुपर्ने हुनसक्छ र हामीसँग भएको स्टाफ भोलि गएर हामीले यस्तो किसिमको सफ्टवेयर डेभलप गर्छौँ यो सफ्टवेयर चलाउनुको लागि यो फिजिबिलिटी अथवा क्यापेबल स्टाफहरू चाहिँ हाम्रो अर्गनाइजेसन अथवा त्यो डिपार्टमेन्टमा छ या छैन त त्यसको लागि चाहिँ हामीले के तय गर्नुपर्छ भने त्यस्तो खालको स्टडीहरुमा चाहिँ हामीले मोर फोकस गर्ने भयो सो यो फिजिबिलिटी स्टडीमा तपाईहरुको प्रोजेक्टको रिपोर्ट हेर्दाखेरि के देख्छु भने एउटै किसिमको फर्मेटमा जानुहुन्छ कि धेरै जसो साथीहरुले चाहिँ हैन जस्तै तपाईको एउटाको प्रोजेक्ट सफ्टवेयर डेभलप छ अर्कोको प्रोजेक्ट अटो मेकानिकलसँग छ एउटाको प्रोजेक्ट के रे तपाईको भनौं न एयरक्राफ्टसँग रिलेटेड छ भने इट डिपेन्ड्स अपन द प्रोजेक्टसँग रिलेटेड हुन्छ सो प्रोजेक्ट कस्तो किसिमको छ र प्रोजेक्टले कुन चाहिँ पार्टलाई चाहिँ बढी फोकस गरेर चाहिँ डेभलप गर्दैछ त्यो पार्ट अनुसार चाहिँ फिजिबिलिटी स्टडी चाहिँ डिफ्रेन्ट हुन सक्छ सो सबै के रे प्रोजेक्टमा चाहिँ एउटै किसिमको फिजिबिलिटी स्टडीमा जानुपर्छ भन्ने छैन एउटै पार्टमा जाने भनेको एउटा भनेको तपाईको फाइनान्शियल भयो एउटा टेक्निकल चाहिँ सबैकोमा हुने भयो अरु बाँकी फिजिबिलिटी स्टडी चाहिँ सबै प्रोजेक्टमा एउटै किसिमको हुनुपर्छ भन्ने इट इज नट नेसेसरी ठीक छ सो इनिशियल फेजमा यो कुराहरु भयो त्यसपछि प्रोजेक्ट इनिसिएसनमा अघि हामीले जुन माथि लेखिराको उल्लेख गरिराको त्यही पार्टलाई नै यहाँनिर यसरी डिफाइन गरिरहेछ कि प्रोजेक्ट इनिसिएसन फेजमा इन्भल्भ द फलोइङ 6 keys स्टेप्सहरु एउटा बिजनेस डेभलपमेन्ट केसेस भयो undertaken the feasibility study भयो establish the TOR हैन that means term of reference हामीले रेडी गर्नुपर्ने हुन्छ तपाईको यो टर्म अफ रेफरेन्स चाहिँ हामीले यो प्रोजेक्ट गर्दाखेरि कम्पनीको अन्डरमा गरिरहेछौं अथवा अर्गनाइजेसनको अन्डरमा एज एउटा सानो मोडुल भएर काम गरिरहेछौं भने त्यसमा पनि टर्म अफ रेफरेन्स हुनु पर्यो यदि हामीले नयाँ स्टाफ हायरिङ गरेछौं हाम्रो अर्गनाइजेसन भन्दा बाहिरको नयाँ स्टाफ सर्ट कन्ट्र्याक्टमा चाहिँ हामीले लिएको छौं त्यसको लागि पनि तयारी हुनु पर्यो सो यसरी चाहिँ TOR चाहिँ तयारी हुनुपर्छ सो यदि हामी टेलिकम्युनिकेसनकै कम्पनीमा एज अ प्रोजेक्ट काम गरिरहेछौं 5G को लागि भनेपछि हामीसँग पहिला भइरहेकै रिसोर्सेसहरु नै हामीले युज गर्छौं भने कुन डिभाइसहरु कुन इक्विपमेन्टहरु हामीले युज गरिरहेछौं हाम्रो उसको लागि त्यसको लागि पनि हाम्रो भइरहेको कम्पनी अर्गनाइजेसनमा जो चाहिँ CEO छ अथवा हेड अफ उनीहरुसँग चाहिँ कसरी चाहिँ हामीले टाइ अप गरेछ र हामीलाई के डिभाइस उनीहरुले हाम्रो लागि चाहिँ दिइराको छ अथवा हाम्रो लागि युजको लागि दिइराछ भने त्यसमा पनि TOR गर्नु पर्यो ठीक छ सो नेक्स्ट तपाईको भनेको अपॉइन्टमेन्ट अफ द प्रोजेक्ट टिम्स हो यसमा चाहिँ अब जस्तै हामीसँग टेलिकम्युनिकेसन भनेको त डेली रन हुने कम्पनी हो नि त अर्गनाइजेसन डेली प्रोडक्सन भइराख्ने सर्भिस प्रोवाइड गरिराख्ने कम्पनी हो भने तर त्यहाँनिर भइरहेको स्टाफलाई हामीले तानेर हाम्रो प्रोजेक्टमा इन्भल्भ गराउँछौं कि अथवा पार्सली त्यहाँको स्टाफलाई हामीले यसमा इन्भल्भ गराउने र नयाँ स्टाफ पनि 50% फेरि नयाँ स्टाफहरु पनि हामीले यसमा चाहिँ पार्टिसिपेट गराउने हो त हैन यो कुराहरु पनि क्लियरली डिफाइन हुनु पर्यो यदि पार्सली भइरहेको स्टाफलाई नै युज गरिरहेको छौं भने उसको सपोज स्यालेरी पहिले नै अलरेडी 50,000 छ पर मन्थ भने नि जस्तै नेटवर्क इन्जिनियरिङ अथवा भनौं न
के अरे यो 4G के अरे 5G को लागि यस्तो सफ्टवेयर इन्जिनियरिङ अथवा यस्तो किसिमको टेलिकम्युनिकेसन इन्जिनियरिङ भनेर उनीहरू पहिले नै उनीहरू 50,000 अथवा 60,000 स्यालेरी पाइरहेको छ भने उहाँहरूलाई यो प्रोजेक्टमा इन्भल्भ गराउँदाखेरि हामीले कसरी पेमेन्ट गर्छौँ त अथवा उहाँहरूले कति आवर चाहिँ यसमा डिभोटेड हुन्छ त त्यो अनुसार चाहिँ हामीले उहाँहरूलाई फेरि उहाँहरूको स्यालेरी छँदैछ त्यसको साथसाथै प्रोजेक्टमा यति आवर डिभोटेड भए बापत चाहिँ उनीहरूलाई चाहिँ यति चाहिँ हामीले पेमेन्ट गर्छौँ भनेर त्यो पनि क्लियर हुनु पर्यो बुझिराख्नुमा चाहिँ यो कुराहरू चाहिँ प्रोजेक्टको इनिसियल फेजमै जानु पर्यो किन त हामीसँग बजेट एलोकेट गरिरहेको छ 1 करोड बजेट छ कि 10 लाख बजेट छ त त्यसलाई हामीले परिचालन गर्नुपर्ने छ नि त सो त्यो अनुसार चाहिँ हाम्रो होल प्रोजेक्ट ड्युरेसन भनेको त्यो बजेट चाहिँ हाम्रो सकिन्छ भनेपछि त्यो अनुसार चाहिँ हामीले प्लानिङमा प्रोजेक्ट इनिसिएसन फेजमा नै प्लानिङ यस्तो किसिमको कुराहरू चाहिँ अगाडि नै प्लानिङ गर्नुपर्ने हुन्छ ठिक छ सेटअप द प्रोजेक्ट अफिस हैन अनि मैले भनिहालेँ त्यही कम्पनीमा नै हामीलाई छुट्टै रुम एलोकेट गरेर दिन्छ अथवा हामी छुट्टै आइसोलेसन एउटा छुट्टै आइसोलेट भएर चाहिँ एउटा बिल्डिङ छुट्टै अथवा अर्को अफिस चाहिँ हामी खडा गर्नुपर्छ त सो बजेट के छ त हामीसँग त्यो अनुसार चाहिँ हामीले प्रोजेक्टको अफिस पनि सेटअप गर्नुपर्ने हुन्छ सो पर्फर्म फेज रिभ्यू हैन यो भएको पार्टहरूलाई फेरि हामी यो जति पनि हामी यो ओरली मात्रै कुरा गर्दैनौँ यो सबै के हुन्छ त जति पनि यो पार्टहरू छ यो पार्टहरू सबैलाई हामीले डकुमेन्टेसनमा लेख्छौँ पनि ठिक छ सो यही कुराहरू यो स्लाइडमा सबै उल्लेख गरिएको छ 1 by 1 यो तपाईहरुलाई म डिटेलमा पढेर जादिन है मैले भनेकै कुराहरू नै अनि उल्लेख गरिरहेको छ एउटा यो तपाईहरुलाई इनिशियल फेजमा यहाँनिर एस्टाब्लिश द प्रोजेक्ट चार्टर भन्ने चाहिँ कहिलेकाहीँ यो एक्जाममा सर्ट नोटमा पनि आइरहेछ अर्को एउटा च्याप्टर बिचमा हाम्रो एउटा च्याप्टर छ त्यो च्याप्टरमा नि आउँछ यो प्रोजेक्ट चार्टर भनेर त्यही पनि तपाईहरुलाई जस्ट रिमाइन्ड मात्रै गराउन भोलि गएर फेरि च्याप्टर हामी पढ्दै जाँदाखेरि रिफ्लेक्ट गर्न सजिलो होस् हैन यो प्रोजेक्ट चार्टरमा एस्टाब्लिश द प्रोजेक्ट चार्टरमा चाहिँ यो प्रोजेक्ट चार्टर भनेको कस्तो हो भने जो कि भोलि गएर बाहिरबाट कोही एक्सटर्नल टिमहरु आयो अथवा स्टेक होल्डरहरु हुने भनौं न सबै स्टेक होल्डरले टेक्निकल नलेज चाहिँ हुन्छ भन्ने पनि छैन तर कति स्टेक होल्डरहरु एडमिनको स्टेक होल्डरहरुले पनि अथवा भनौं न यो प्रोजेक्टसँग रिलेटेड स्टेक होल्डरहरुले यो प्रोजेक्टसँग रिलेटेड हेर्नु पर्यो भने होल डकुमेन्ट उनीहरुले हेरेर बसिराख्दैन हैन त्यो कारणले गर्दा यदि हामीले एज अ प्रोजेक्ट म्यानेजर यो प्रोजेक्ट चार्टर क्रिएट गरेको छ भने यहाँनिर क्लियर हुनु पर्यो कि प्रोजेक्टको टाइटल के हो अब्जेक्टिभ के हो हैन एउटै पेजमा सिंगल पेजमा बुझिराख्नु भएको छ है सिंगल पेजमा नै प्रोजेक्टको टाइटल के हो अब्जेक्टिभ के हो टाइम ड्युरेसन कहिलेदेखि स्टार्ट हुन्छ कहिले इन्डिङ हुन्छ र यसको बजेट कति एलोकेट गरेको छ स्टाफहरु कोलाई हामीले कुन कुन स्टाफको नेम भन्दा पनि पोजिसन कुन कुन हो त हैन प्रोजेक्ट म्यानेजर प्रोजेक्ट अफिसर प्रोजेक्ट कोअर्डिनेटर प्रोग्रामर हैन डिजाइनर डाटाबेस इन्जिनियर अथवा नेटवर्क इन्जिनियर यसरी हामीले कोलाई चाहिँ इन्भल्भ गराइरहन्छ कुन कुन पोजिसनमा यो कुराहरु चाहिँ हामीले लेख्नु पर्ने हुन्छ हैन र यसको साथसाथै हामीले यहाँनिर कस्तो किसिमको के रे मोडुलमा गएको छौं कस्तो टुल्स एन्ड टेक्निक्सहरु एप्लाई गरेको छौं हैन अनि रिस्कहरु एनालाइज हुन सक्ने रिस्कहरु के छ त हैन त्यो पनि हामीले चाहिँ यहाँनिर चाहिँ एज्युम गरेर चाहिँ राख्नु पर्ने हुन्छ यो कुराहरुमा चाहिँ प्रोजेक्ट चार्टरमा चाहिँ यो हुनेबित्तिकै के भयो त कुनै पनि स्टेक होल्डरले आएर यो प्रोजेक्टको बारेमा बुझ्न खोजे जानकारी लिन खोजे भने चाहिँ उले यो पेपर हेर्दाखेरि चाहिँ सरल छलङ्ग बुझ्न सकोस् कि प्रोजेक्टले के गर्न खोजिरहेछ र कस्तो किसिमको अब्जेक्टिभ छ र यो कहिले चाहिँ ड्युरेसन कम्प्लिट हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि उले क्लियरली बुझ्न सक्छ डिफाइन गर्न सक्छ ठीक छ पछि पनि आउँछ अझै डिटेलमा कस्तो किसिमको हुन्छ त्यो पनि हामी स्लाइडमा जान्छौं नाउ अहिले हामी कहाँ छौं त प्रोजेक्ट प्लानिङमा नाउ प्रोजेक्ट प्लानिङमा के हुन्छ भने प्लानिङ इन्भल्भ्स द सेटिङ आउट अफ द रोड म्याप्स फर द project by creating the following plans: project plans, resource plans, financial plans, quality plans, and acceptance plans and communication plans. So यो पार्टहरुलाई हामीले मेनली प्रोजेक्ट प्लानिङमा फोकस गर्दाखेरि मेन त प्लानिङ होल प्रोजेक्टकै प्लानिङ भयो रिसोर्सेस भन्ने बित्तिकै ह्युमन रिसोर्स पनि जान्छ इक्विपमेन्ट पनि जान्छ मेटेरियल्सको कुराहरु पनि आउँछ रिसोर्स प्लानिङमा ठीक छ जस्तै अब अघि मैले एक्जाम्पलमै भने नि तपाईलाई यदि हामीसँग पावर सप्लाई कन्टिन्युली हुँदैन भने चाहिँ हामी जेनेरेटर पनि किन्नु पर्ने हो कि अथवा सोलर सप्लाई गर्नु पर्ने हो कि हैन त्यो पार्टहरुलाई पनि
फोकस गर्नुपर्ने हुन्छ सो रिसोर्समा त्यसको साथसाथै अब यो रिसोर्स र प्रोजेक्टको प्लानिङ हुँदा हुँदै सँगसँगै फेरि फाइनेन्सियल प्लानिङ पनि त्यही अनुसार कन्टिन्युली जानुपर्ने हुन्छ जस्तै एउटा स्टाफलाई हामीले स्यालेरी महिनामा 60,000 दिइरहेको छ भने हाम्रो होल प्रोजेक्ट कति मन्थको छ त 12 मन्थको छ भने उसले 12 महिना स्यालेरी पाउँछ कि 13 मन्थ्स पाउँछ त किनभने नेपालको केसेसमा के छ त 12 महिना नभएर 1 इयरको प्रोजेक्ट छ भने किन 13 मन्थ्सको पाउँछ किनभने दसैँको एक्स्ट्रा बोनस पाउने चलन छ हैन त्यसले गर्दा हामीले त्यो रुल एन्ड रेगुलेसन छ कि छैन भने द 60 into 12 होइन कि 13 गर्नु पर्यो भने चाहिँ बजेटमा फाइनेन्सियल प्लानिङमा यो कुराहरू पनि उल्लेख गर्नु पर्यो हुन्छ हामीसँग 10 जना स्टाफ हुनुहुन्छ नि 10 जनालाई इन्टु 13 गरेर हामीले त्यो अनुसार पेमेन्ट गर्छौं भने यो ह्युमन रिसोर्सलाई मात्रै स्टाफलाई मात्रै हामीले कति स्यालेरी पे गरेछौं र बाँकी कति चाहिँ हामी रिसोर्स किन्न कुनै पनि मेटेरियल्सहरु हामीले किन्न गर्न सक्छौं त्यो प्लानिङ चाहिँ फाइनेन्शियल प्लानिङमा डिटेलमा जान्छ यो पछि हामी अर्को च्याप्टर त्यो कस्ट म्यानेजमेन्टमा अझै डिटेलमा हामी सिटे कसरी क्रिएट गर्छौं भन्ने त्यसमा हामी त्यसमा डिटेलमा जान्छौं ठीक छ क्वालिटी प्लानिङ भयो एक्सेप्टेन्स प्लानिङ एन्ड द कम्युनिकेसन प्लानिङ हामीसँग प्रत्येक च्याप्टरमा यो पार्टहरु छ जस्तै कस्ट म्यानेजमेन्ट टाइम म्यानेजमेन्ट हैन क्वालिटी म्यानेजमेन्ट त्यो प्रत्येक च्याप्टरमा चाहिँ अझै यो डिटेलमा यो कुराहरु चाहिँ जान्छ होल यो सब्जेक्टै यसरी नै इन्डिभिजुअल कम्पोनेन्टहरुलाई नै फोकस गरेर हामी जान्छौं अझै पछि यसमा डिटेलमा आउँछ नाउ प्रोजेक्ट प्लानिङको यो 10 किजहरुलाई यहाँनिर यसरी एक्सप्लेन गरिरहेको छ अघि माथि उल्लेख गरेको कन्टेन्टलाई नै यहाँनिर फिगरमा दिएको मात्रै हो है यसमा खासै केही डिफरेन्स छैन क्रिएट द प्रोजेक्ट प्लान क्रिएट द रिसोर्स प्लान भयो होला म्याम आजलाई टाइम पनि सिकिसक्यो हस् हजुर अब यो लास्ट स्लाइड है त क्रिएट द फाइनेन्शियल प्लान अनि त्यसै क्रिएट द क्वालिटी प्लान अनि क्रिएट द रिस्क प्लान त्यसैले हाम्रो एक्सेप्टेन्स प्लान्स भयो हैन कहिलेकाहीँ हाम्रो चेन्जेसहरु आयो भने त्यसलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ एक्सेप्ट प्लानमा जान्छ हैन त्यसको साथसाथै क्रिएट द कम्युनिकेसन प्लान कम्युनिकेसनमा पनि अझै डिटेलमा हामी च्याप्टरमै जान्छौं क्रिएट द प्रोक्युरमेन्ट प्लान अनि त्यसपछि कन्ट्र्याक्ट द सप्लायर एन्ड परफर्म द फेज रिभ्यू प्रोक्युरमेन्ट भन्ने तपाईले यो शब्द सुन्नुभएको छ छैन प्रोक्युरमेन्ट भनेको के हो त के बुझ्नुहुन्छ यो अझै हामी डिटेलमा पछि स्लाइडमा पढ्छौं नि त्यसको छुट्टै च्याप्टरै छ हैन प्रोक्युरमेन्टमा चाहिँ हामी जति पनि प्रोजेक्टमा चाहिने इक्विपमेन्ट रिसोर्सेसहरु हैन मेटेरियल्सहरु इक्विपमेन्ट रिसोर्सेस भन्दा पनि इक्विपमेन्ट र मेटेरियल्स अनि तपाईको यो फिजिकली हामीले किन्नु पर्ने प्रोडक्टहरु अथवा भनौं मेटेरियल्सहरु जुन किन्छौं नि किन बेसको लागि भोलि गएर फेरि प्रोजेक्ट कम्प्लिसन भइसकेपछि नि फेरि हामीले सेल गर्नुपर्ने हुन्छ हैन जस्तै अहिले जति पनि नेपालमा एनजीओ आईएनजीओहरु हुन्छ तिनीहरुको 5 इयर्स 10 इयर्सको प्रोजेक्टमा रन गरिरा हुन्छ अनि उनीहरुको प्रोजेक्ट कम्प्लिसन भइसकेपछि उनीहरुसँग भएको प्रोजेक्ट मेटेरियल्सहरु चाहिँ उनीहरुले रिसोर्सेसहरु चाहिँ सेल गरिरा हुन्छ त्यो सेल गरेको पैसा पनि फेरि प्रोजेक्टमै इन्भल्भ गरेर चाहिँ प्रोजेक्टको डकुमेन्टेसनमा चाहिँ देखाउनु पर्ने हुन्छ सो प्रोक्युरमेन्टमा चाहिँ यो कुराहरु चाहिँ इन्क्लुडिङ हुन्छ ठीक छ यो अझै हामी डिटेलमा पछि पढ्छौं नि सो आजलाई यति नै गर्नु पर्ला एकछिन लिभ नगर्नु चाहिँ म तपाईहरुको एटेन्डेन्स लिइहाल्छु आज फर्स्ट डे भएको भएर तपाईहरुले सबैलाई बुझ्न के कस्तो किसिमले बुझिराख्नु भएछ ल भोलि चाहिँ तपाईहरुको आजको लागि चाहिँ यति नै भयो हैन हाम्रो 12 बजिसक्यो भोलि चाहिँ हामी 8:40 मा सुरु गर्छौं है रुटिन पाइसक्नु भएको छ भोलि चाहिँ हामी भोलि ट्युसडे चाहिँ हामी 8:40 देखि 10:20 सम्म हुन्छ सो आजलाई यति नै गरौँ तपाईहरुको एटेन्डेन्स भइसकेको छ नाउ यु क्यान लिभ थ्यांक यू भेरी मच हैव अ गुड डे बाइ सी यू टुमोरो